एन्ट्रान्स गाइड मेरो नाम समु काफ्ले र आज हामी टाइप अफ सेन्टेन्सको बारेमा कुरा गर्छौँ र हाम्रो च्यानलको मोटो भनेको मेड आइओ इन्ट्रान्स इजियर। र सुरुमा हामी हाम्रो अब सेसन स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामी कपी र पेन लिन्छौँ। कपी र पेन चाहिँ एसेन्सियल छ। कपी र पेन चाहिँ लिएर बस्नुहोस् अनि मेक नोट बनाउनुहोस् अनि हरेक कुरा मैले भनेको कुरा नि नोटमा लेख्नुहोस्। त्यो गर्नुभयो भने चाहिँ तपाईँले अब एक्जामको अगाडि चाहिँ सर र त्यो नोट हेरेर चाहिँ एक्जाम दिन सक्नुहुन्छ। ठिक छ, यो फोटोको मतलब बुझ्नुभयो नि आफै मनन गर्नुहोस्, बुझ्नुहोस्। र काइन्ड अफ सेन्टेन्स एन्ड देयर पङ्क्चुएसन, यताउति कुरा नगरौँ, हामी चाहिँ मुद्दामा है त। सुरुमा हामी क्लज भनेको के हो बुझ्छौँ है त। क्लज भनेको चाहिँ क्लजले चाहिँ एउटा सेन्टेन्स बनाउँछ भनेर एउटा बुझे हुन्छ। डिफ्रेन्ट क्लजहरू मिलेर चाहिँ सेन्टेन्स बनाउँछ। अब क्लज चाहिँ दुईवटा टाइपको हुन्छ, नोट गर्नुहोस् है, सबै मैले भनेको कुरा नोट गर्नुहोस्। क्लजले क्लज प्लस क्लजहरू मिलेर चाहिँ सेन्टेन्स बनाउँछ। अब इन्डिपेन्डेन्ट क्लज र डिपेन्डेन्ट क्लज भन्ने हुन्छ। इन्डिपेन्डेन्ट क्लज भनेको चाहिँ आफैमा इन्डिपेन्डेन्ट हुन्छ। एउटा सेन्टेन्स चाहिँ तपाईँले इन्डिपेन्डेन्ट छ अथवा अरूसँग डिपेन्डेन्ट छैन भन्नुको मतलब इन्डिपेन्डेन्ट क्लज भयो। त्यो चाहिँ आफैमा कम्प्लिट छ भनौँ। अब सपोज एक्जाम्पल लिउँ, आई रोट माई फर्स्ट नोभल लास्ट इयर भनेको मैले चाहिँ यसअघि वर्ष चाहिँ आफ्नो फर्स्ट नोभल लेखेँ। अब अर्को सेकेन्ड छ डिपेन्डेन्ट क्लज। डिपेन्डेन्ट क्लजमा चाहिँ एउटा सब्जेक्ट एउटा भर्ब र नो कम्प्लिट थाउट भनेको चाहिँ आफूमा डिपेन्ड हुँदैन, अर्को सेन्टेन्स चाहिन्छ त्यसलाई कम्प्लिट गर्नको लागि, अथवा आफूमा चाहिँ यो सेन्टेन्स चाहिँ कम्प्लिट छैन। अब एक्जाम्पल लिउँ है त, आफ्टर आई रोट माई फर्स्ट नोभल लास्ट इयर। अब यो नेपालीमा कन्भर्ट गरेर हेर्नुहोस् त। आफ्टर आई रोट माई लास्ट इयर फर्स्ट नोभल, मैले लास्ट इयर चाहिँ फर्स्ट नोभल लेखेपछि के भयो? लेखेपछि के भयो त्यो त हामीलाई थाहा छैन, यो सेन्टेन्सले भनेको छैन भनेपछि यसमा अब अर्को सेन्टेन्स चाहिने भयो। त्यो सेन्टेन्सलाई कम्प्लिट गर्नको लागि हामी त्यसलाई डिपेन्डेन्ट क्लज भन्छौँ। डिपेन्डेन्ट भन्ने बित्तिकै अर्को सेन्टेन्स चाहिन्छ अथवा त्यो चाहिँ अर्को सेन्टेन्समा डिपेन्ड हुन्छ। अब सेन्टेन्स स्ट्रक्चर अथवा टाइप अफ सेन्टेन्स भन्छौँ हामी। यो चाहिँ सिम्पल, कम्पाउन्ड, कम्प्लेक्स हुन्छ, अथवा यसलाई कम्पाउन्ड कम्प्लेक्सलाई चाहिँ हामी मिक्स सेन्टेन्स पनि भन्छौँ। र सिम्पल सेन्टेन्स स्ट्रक्चर भनेको चाहिँ एउटा इन्डिपेन्डेन्ट क्लज भयो भने त्यो सिम्पल सेन्टेन्स स्ट्रक्चर भयो। जस्तै आई लाइक कफी, म्यारी लाइक टी। अब एउटा इन्डिपेन्डेन्ट क्लज मात्र छ, अथवा एउटा सेन्टेन्स, सपोज तपाईँसँग एउटा सेन्टेन्स छ त्यो चाहिँ आफैमा कम्प्लिट छ अथवा एउटा इन्डिपेन्डेन्ट छ भन्ने कुरा थाहा छ भने त्यो सिम्पल सेन्टेन्स स्ट्रक्चर हुनुपऱ्यो। र सिम्पलमा चाहिँ यसरी आइडिया लाउन पनि सक्नुहुन्छ, एउटा मात्र सेन्टेन्स हुन्छ। क्वेसनमा एउटा मात्र सेन्टेन्स दियो भने त्यो सिम्पल सेन्टेन्स स्ट्रक्चर भयो र त्यो इन्डिपेन्डेन्ट पनि छ। अर्को छ मेरी लाइक टी। अब यो लिउँ है त, मेरी डोन्ट गो टु द पार्टी भनेको मेरी पार्टीमा जान्न, यो आफैमा डिपेन्डेन्ट छ। त्यही भएर एउटा सेन्टेन्स मात्र छ, त्यही पनि इन्डिपेन्डेन्ट मात्र छ भने हामी त्यसलाई सिम्पल भन्छौँ। र कोअर्डिनेट सेन्टेन्स स्ट्रक्चर भन्ने बित्तिकै कम्पाउन्ड सेन्टेन्स स्ट्रक्चर भन्ने बित्तिकै कम्पाउन्ड के हो? अब सपोज एच र O2ले मिलेर H2O दिन्छ भने जसरी नि, H2O कम्पाउन्ड हो। एउटा इन्डिपेन्डेन्ट एच र इन्डिपेन्डेन्ट ओले H2O दिन्छ भने जसरी नै दुईवटा इन्डिपेन्डेन्ट सेन्टेन्सले कम्पाउन्ड फर्म गर्छ।
त्यो कम्पाउन्डलाई हामी कम्पाउन्ड सेन्टेन्स स्ट्रक्चर भन्छौँ। र यसको फर्मेट चाहिँ एउटा इन्डिपेन्डेन्ट क्लज हुन्छ, अनि बिचमा चाहिँ एउटा कोअर्डिनेट कन्जक्सन र इन्डिपेन्डेन्ट क्लज भनेको एउटा कोअर्डिनेट कन्जक्सन भनेको र, तर, एन्ड, बट त्यस्तै जुनले चाहिँ सेन्टेन्सलाई चाहिँ जोड्छ, र दुईवटा इन्डिपेन्डेन्ट सेन्टेन्सलाई जोड्ने नै त्यो कोअर्डिनेटिङ कन्जक्सन भनिन्छ। र यो याद राख्न त जरुरी छैन, कोअर्डिनेट कन्जक्सन भने के हो त्यस्तो त सोध्दैन होइन एक्जाममा। हामीलाई यति आइडिया राखौँ कि दुईवटा इन्डिपेन्डेन्ट सेन्टेन्सले चाहिँ हाम्रो कम्पाउन्ड सेन्टेन्स दिन्छ। अब इन्डिपेन्डेन्ट भनेको थाहा छ, आफैमा इन्डिपेन्डेन्ट छ, अरूसँग डिपेन्ड छैन। अब आई लाइक कफी यो आफैमा कम्प्लिट सेन्टेन्स हो। र मेरी लाइक टी, मलाई कफी मनपर्छ, मेरीलाई चाहिँ चिया मनपर्छ, यो पनि एउटा आफैमा कम्प्लिट हो। मेरी वेन्ट टु वर्क एउटा सेन्टेन्स भयो, यो जोन वेन्ट टु द पार्टी अर्को सेन्टेन्स भयो। मेरी वेन्ट टु द वर्क यो आफैमा कम्प्लिट छ, जोन वेन्ट टु द पार्टी यो पनि कम्प्लिट छ। बट भनेको यो दुईवटालाई सेन्टेन्सलाई जोडेको छ, कम्प्लिट सेन्टेन्सलाई, हामी यसलाई कम्पाउन्ड सेन्टेन्स भन्छौँ। र 7वटा कोअर्डिनेटिङ कन्जक्सन भनेको चाहिँ यो एन्ड, बट, अर, फर, एट्स हो, भनेको दुईवटा इन्डिपेन्डेन्टलाई जोड्ने। अब हामी कम्प्लेक्स सेन्टेन्सतिर आउँछौँ। कम्प्लेक्स सेन्टेन्समा चाहिँ एउटा इन्डिपेन्डेन्ट क्लज हुन्छ, अर्को डिपेन्डेन्ट क्लज हुने भयो। इन्डिपेन्डेन्ट क्लज चाहिँ अब सब कोअर्डिनेटिङ कन्जक्सन भनेको एउटा इन्डिपेन्डेन्ट र एउटा डिपेन्डेन्टलाई जोइन गर्ने कन्जक्सन। यो याद राख्न जरुरी छैन, हामीलाई त के चाहियो, एन्सर चाहियो, डिफिनेसन घोकेर बस्ने त होइन हामी होइन। अब एक्जाम्पल लिउँ है त। वी मिस आवर प्लेन बिकज वी आर लेट, लेट भनेको छ है। वी मिस आवर प्लेन बिकज वी आर लेट। अब दुईवटा सेन्टेन्स चाहिँ छुट्याइदिनुहोस्, दुईवटा सेन्टेन्स छुट्याइदिनुहोस् त। सुरुमा यो सेन्टेन्सको छ नि, सेन्टेन्सको क्वेसन आउने बित्तिकै सुरुमा चाहिँ सेन्टेन्स के हुन्छ छुट्याउने। अब यो हामी यसरी बुझौँ कि यो वी मिस आवर प्लेन बिकज वी आर लेट, दुईवटा क्वेसनलाई छुट्यायो। अब दुईवटा क्वेसन चाहिँ अब नेपालीमा कन्भर्ट गरेर चाहिँ आफै बुझ्नुहोस्। वी मिस आवर प्लेन भनेको हामीले प्लेन छुटायौँ। अब अर्को सेन्टेन्स पढौँ, यो एउटा के भयो, इन्डिपेन्डेन्ट भयो। वी मिस आवर प्लेन एउटा कम्प्लिट सेन्टेन्स छ। बिकज वी आर लेट, हामी लेट हुनुको कारण चाहिँ वी मिस आवर प्लेन रहेछ। अब यो वी मिस आवर प्लेन नभएको भए त के हुन्थ्यो, यो सेन्टेन्सलाई हटाइदिनुहोस् है त, यो सेन्टेन्सलाई एकछिन हटाइदिउँ हामी र यो मात्र पढ्नुहोस्। बिकज वी आर लेट, हामी लेट किन भयौँ त, हाम्रो आइडिया आयो त यहाँबाट, यो सेन्टेन्स मात्र पढेर आन भने चाहिँ हामीलाई यो सेन्टेन्स त नभई नहुने भयो, यो डिपेन्डेन्ट रहेछ भन्ने बुझियो। क्लियर छ? अब अर्को हेर्छौँ। आवर डग बार्क वेन सी हेयर्स अ नोइज। अब यो कुत्तालाई चाहिँ हामीले सी भनेको छ है, मान्छेलाई सी होइन, यो कुत्तालाई चाहिँ सी भनेको। सरी कुत्ता भनेछु, डग भन्नुपर्ने रहेछ है। डग भनेको कुत्ता हो नि, फेरि हेप्न खोजे होइन नि फेरि कुकुरलाई, कुत्ता भनेर कुकुरलाई हेप्ने भनेर। ल, आवर डग बार्क वेन सी हेयर्स अ नोइज। अब सुरुको काम सेन्टेन्स छुट्याउने, सेन्टेन्सलाई ब्रेक गर्ने। आवर डग बार्क भन्ने एउटा सेन्टेन्स भयो। अब वेन सी हेयर्स अ नोइज अर्को सेन्टेन्स भयो। आवर डग बार्क एउटा सेन्टेन्स, आवर डग बार्क एउटा कम्प्लिट सेन्टेन्स छ।
हाम्रो कुकुर भुक्छ भन्ने बित्तिकै एउटा सेन्टेन्स कम्प्लिट छ। अब वेन सी हियर्स अ नोइज, जब त्यो कुकुरले चाहिँ नोइज सुन्छ तब चाहिँ त्यो कुकुर भुक्छे भनेको छ होइन। जब तब त्यस्तो आउने बित्तिकै चाहिँ हाम्रो चाहिँ इन्डिपेन्डेन्ट हुन्छ भन्ने बुझिसक्यौँ हामीले। जब कुकुरले नोइज सुनि तब चाहिँ कुकुर भुकी भने जस्तै। जब तब नेपालीमा कन्भर्ट गर्दा चाहिँ त्यसपछि जब तब हुन्छ नि। एउटा सेन्टेन्सले मात्र हाम्रो आइडिया भएको छ त, यो वेन सी हियर्स अ नोइजले मात्र त हाम्रो, अब यो सेन्टेन्सलाई हटाइदिनु भयो भने त यति सेन्टेन्सले मात्र त आइडिया दिन खोजेको छ त सेन्टेन्सलाई। वेन सी हियर्स अ नोइज मात्र भयो अरे सेन्टेन्स। सपोज भनेपछि जब कुकुरले नोइज सुन्छे, जब कुकुरले नोइज सुन्छे के हुन्छ त? जब सुनिसकेपछि चाहिँ के गर्छ त? एक्सन। त्यसको लागि हाम्रो यो त्यो भुक्छे भनेर चाहिँ एउटा अर्को सेन्टेन्स चाहिने भयो भने चाहिँ एउटा यो इन्डिपेन्डेन्ट रहेछ, एउटा डिपेन्डेन्ट रहेछ भन्ने हामीलाई थाहा भयो। अब अर्को एक्जाम्पल हेरौँ। हि लेफ्ट इन अ हरी, हरी स्याम होइन है, यो हरी भन्ने बित्तिकै हतार भनेको। हि गट अ फोन कल आफ्टर हि गट अ फोन कल। अब हामी यो सेन्टेन्सलाई दुईटामा कन्भर्ट गर्ने अनि इन्डिपेन्डेन्ट कि डिपेन्डेन्ट छुट्याउने। ल, हि लेफ्ट इन अ हरी भन्ने एउटा सेन्टेन्स हो। हि लेफ्ट इन अ हरी भन्ने एउटा सेन्टेन्स छ। अनि आफ्टर हि गट अ फोन कल भन्ने अर्को सेन्टेन्स छ। हि लेफ्ट इन अ हरी एउटा सेन्टेन्स हो। हि लेफ्ट इन अ हरी, ऊ हतारमा चाहिँ छोड्यो, ऊ हतारमा चाहिँ घर छोड्यो, यो एउटा कम्प्लिट छ भने चाहिँ यो इन्डिपेन्डेन्ट भयो। आफ्टर हि गट अ फोन कल, उसले फोन आइसकेपछि, फोन आइसकेपछि भनेको छ। अब पछि आयो, हाम्रो पछि आउने बित्तिकै चाहिँ हाम्रो डिपेन्डेन्ट रहेछ, पछि आउने बित्तिकै चाहिँ हाम्रो डिपेन्डेन्ट रहेछ भन्ने थाहा भयो हामीलाई। पछि आएको छ, उसले फोन कल आइसकेपछि चाहिँ ऊ घरबाट निक्लियो, हतारमा निक्लियो। आइसकेपछि, पछि भनेर आएको छ भने चाहिँ यो हाम्रो अर्को सेन्टेन्स बिना त यो कम्प्लिट हुने भएन भने चाहिँ यो डिपेन्डेन्ट भयो। डु यु नो मी, मेरो चाहिँ अलि इङ्ग्लिस चाहिँ कमजोर छ है, त्यही भएर माइन्ड नगर्नुहोस्। इङ्ग्लिस कमजोर भयो नि हामी चाहिँ ग्रामरको चाहिँ फर्मुला घोक्ने जस्तै हो क्या यो। इङ्ग्लिस कमजोर हुँदैमा केही हुँदैन भन्न खोजेको मैले। फर्मुला आयो भने चाहिँ अब इङ्ग्लिसको क्वेसन चाहिँ सल्भ गर्न सकिन्छ। इङ्ग्लिसमा पर्फेक्टै हुनुपर्छ भन्ने छैन, कुनै कुनै चाहिँ अब पर्फेक्टै चाहिन्छ। अब धेरै जस्तो चाहिँ हामी फर्मुला घोकेर चाहिँ इङ्ग्लिसको सल्भ गर्न सक्छौँ। डु यु नो द म्यान एउटा सेन्टेन्स भयो, हु इज टकिङ टु म्यारी। तिमीलाई थाहा छ त्यो मान्छे कुन हो जुन चाहिँ म्यारीसँग बोलिरहेछ भनेर सोधेको छ। डु यु नो द म्यान एउटा सेन्टेन्स, हु इज टकिङ टु म्यारी अर्को सेन्टेन्स। बुझिँदैछ नि? अहिले चाहिँ बेसिकदेखि अलि राम्रैसँग नोट गर्नुहोस् है, मैले नोट गर्नुहोस् भनिरहेको छु अघिदेखि। यो फेरि यही भिडियो मेरै झ्याउरे भोइस त फेरि हेर्न मन लाग्दैन होला तपाईँलाई होइन, त्यही भएर नोट गर्नुहोस्, टाइम वेस्ट पनि हुन्छ फेरि यही भिडियो हेर्नु भने चाहिँ। एकचोटि नोट गरेपछि चाहिँ 5 मिनटमा फेरि रिकल हुन्छ। अब बुझ्नु भएको छैन भने चाहिँ भिडियोमा हेर्नुहोस् होइन। अब बुझ्नु भएको भने चाहिँ नोट बनाउनुहोस्। डु यु नो द म्यान, तिमीलाई त्यो मान्छे थाहा छ, तिमीलाई त्यो मान्छे थाहा छ भने यो इन्डिपेन्डेन्ट क्लज भयो। डु यु नो द म्यान भनेर हामीले छुट्टै एउटा सेन्टेन्स पनि बनाउन सक्थ्यौँ नि त, सक्थ्यौँ नि। डु यु नो द म्यान मात्र यसलाई बाहिर निकालेर एउटा छुट्टै सेन्टेन्स बन्दैन थियो त, यो कम्प्लिट सेन्टेन्स बन्छ। त्यो भने चाहिँ यो इन्डिपेन्डेन्ट भयो। अब हु इज टकिङ टु द म्यारी, जो चाहिँ म्यारीसँग बोलिरहेछ,
यो कम्प्लिट छ त। तिमीलाई त्यो मान्छे थाहा छ जो चाहिँ मेरीसँग बोलिरहेछ, जो मेरीसँग बोलिरहेछ भन्ने बित्तिकै अब को बोलिरहेछ त त्यो भनेर हामीलाई थाहा छैन, भनेपछि यो डिपेन्डेन्ट क्लज भयो। तिमीलाई त्यो मान्छे थाहा छ, कुन मान्छे त? सरी है, यहाँ चाहिँ थोरै मिस्टेक भयो जस्तो लाग्यो है मलाई चाहिँ। सरी। डु यु नो द म्यान भन्ने बित्तिकै तिमीलाई त्यो मान्छे थाहा छ? तिमीलाई त्यो मान्छे थाहा छ? कुन मान्छे त भनेर त भनेको छैन। कुन मान्छे त? अब त्यो डु यु नो द म्यान भन्ने बित्तिकै त्यो मान्छे त के हुन्छ त? त्यसको म्यानको कम्प्लिट त भनेको छैन नि त। डु यु नो द म्यान, तिमीलाई त्यो मान्छे थाहा छ? त्यो भनेको कुन मान्छे त भनेर चाहिँ अब हाम्रो अर्को सेन्टेन्स चाहिने भयो। त्यो मान्छे को हो त? त्यो मान्छे प्रेसिडेन्ट हो कि, त्यो मान्छे शाहरुख खान हो कि, त्यो मान्छे यो अघि हामीले देखाएको काले दाई हो कि को भनेर चाहिँ स्पेसिफिक छैन, भने चाहिँ हामीलाई अर्को सेन्टेन्स चाहिने भयो। अर्को सेन्टेन्स चाहिँ अब त्यो मान्छे को भनेर चाहिँ स्पेसिफाई गरिदिन्छ। हु इज टकिङ टु म्यारी भनेको जो चाहिँ म्यारीसँग बोलिरहेको छ भनेर चाहिँ त्यो चाहिँ अब डिपेन्डेन्ट भयो। हु इज टकिङ टु म्यारी भने चाहिँ इन्डिपेन्डेन्ट भयो, डिपेन्डेन्ट होइन। यसरी चाहिँ हामीले अब अलि एमसिक्यू गर्न गयो भने चाहिँ अलिक तपाईँको डाउट पनि क्लियर हुन्छ है। हियर आर द सम सोबेटिङ, यो कन्जक्सन आउने बित्तिकै कम्प्लेक्स छ भन्ने चाहिँ बुझ्ने। यो पनि नोट गरिदिनुहोस् न, कहिलेकाहीँ काम लाग्छ। अब आफ्टर भनेको त्यसपछि, अल्दो भए पनि, एज, बिकज किनभने, अनि अथवा बिफोर त्यसअघि के भयो त भन्ने चाहिँ अर्को सेन्टेन्स चाहियो। कसरी भन्ने बित्तिकै अर्को सेन्टेन्स चाहियो। वेयर, वेन, वेयर, डब्लुएच आउने बित्तिकै त्यो कम्प्लेक्स भयो। र यो रिलेटिभ प्रनाउन आउने बित्तिकै नि कम्प्लेक्स भयो। ड्याट, विच, हु, हुम, हुज भनेको दुई अर्को सेन्टेन्स चाहियो नि त त्यसले कम्प्लिट गर्न त, त्यही भएर। अब कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स भनेको दुईवटा इन्डिपेन्डेन्ट क्लज छ, एउटा डिपेन्डेन्ट अथवा मोर देन वान डिपेन्डेन्ट क्लज हुनु पर्यो। दुईवटा इन्डिपेन्डेन्ट अनि एउटा चाहिँ एउटा अथवा धेरै चाहिँ डिपेन्डेन्ट हुनु पर्यो। त्यसलाई चाहिँ मिक्स सेन्टेन्स पनि भन्यो। अब यो मेनली चाहिँ तीनवटा सेन्टेन्स मिलेर चाहिँ बन्नुपर्छ, तीनवटा क्लज मिलेर चाहिँ यो कम्पाउन्ड मिनिमम चाहिँ तीनवटा क्लज हुनुपर्छ। यसरी पनि थाहा पाउन सक्नुहुन्छ। अब एमसिक्यूमा चाहिँ तीनवटा भन्दा बढी दियो भने चाहिँ त्यो यो हुने चान्स बढी हुन्छ। र तीनवटा भन्दा दुईवटा सेन्टेन्स छ भने चाहिँ यो हुँदैन, कि कम्पाउन्ड हुन्छ कि कम्प्लेक्स हुन्छ। नोट गर्नुहोस् है, नोट गर्नुहोस् मैले भनेको कुरा। अनि इन्डिपेन्डेन्ट क्लज त्यसपछि त्यसको कन्जक्सन भयो। हामी यो कुरा हेरेनौँ, यसो थरली हेर्नुहोस्। अब सिधै एक्जाम्पलमा जाऊँ है त। जोन डिड नट कम भनेको एउटा इन्डिपेन्डेन्ट छ। जोन डिड नट कमलाई हामीले छुट्टै सेन्टेन्स पनि बनाउन मिल्छ, एउटा सेन्टेन्स पनि बनाउन मिल्छ इन्डिपेन्डेन्टली। र बिकज हि वाज इल भने अर्को सेन्टेन्स भयो, अर्को क्लज भयो। बिकज हि वाज इल भन्ने बित्तिकै किनभने ऊ चाहिँ रोगी छ, ऊ आउन सकेन किनभने ऊ रोगी छ। किनभने ऊ रोगी छ भन्ने बित्तिकै हाम्रो सेन्टेन्स कम्प्लिट छैन, भने चाहिँ हाम्रो डिपेन्डेन्ट रहेछ यो एउटा।
त्यो थाहा भयो। सो मेरी वाज नट ह्याप्पी, त्यही भएर मेरी चाहिँ खुसी थिइन भनेको जोन र मेरीको चाहिँ केही सम्बन्ध रहेछ भन्ने बुझ्यौँ हामीले। र यो चाहिँ इन्डिपेन्डेन्ट छ। मेरी वाज नट ह्याप्पीलाई पनि हामीले छुट्टै लग्न मिल्थ्यो। अब हि लेफ्ट इन हरी भनेको एउटा सेन्टेन्स भयो। यहाँ एउटा हि लेफ्ट इन हरी एउटा सेन्टेन्स भयो। एकचोटि आफै गेस हान्नुहोस् अनि म भन्छु अनि मिल्छ कि मिल्दैन। हि लेफ्ट इन हरी एउटा सेन्टेन्स भयो, त्यो कम्प्लिट छ। आफ्टर हि गट अ फोन कल भन्ने अर्को सेन्टेन्स भयो। अनि बट हि केम ब्याक 5 मिनट लेटर अर्को सेन्टेन्स भयो। 3टा सेन्टेन्स रहेछ। एउटा इन्डिपेन्डेन्ट छ, एउटा इन्डिपेन्डेन्ट, अनि आफ्टर हि गट अ फोन कल भनेको फोन कल आएपछि भनेको छ। आएपछि भनेको छ, पछि के भयो त त्यो भनेको छैन। त्यसको लागि यो सेन्टेन्स चाहिँ योसँग डिपेन्डेन्ट हुनु पर्यो। बट हि केम ब्याक 5 मिनट लेटर, बट हि केम ब्याक 5 मिनट लेटर भनेको एउटा इन्डिपेन्डेन्ट क्लज भयो। तर ऊ 5 मिनट पछि आयो भन्ने बित्तिकै इन्डिपेन्डेन्ट भयो। यो चाहिँ अर्डिनेटिङ कन्जक्सन पनि थियो। त्यो कन्जक्सन आउने बित्तिकै इन्डिपेन्डेन्ट हुन्छ भनेर बुझे पनि हुन्छ त्यो कन्जक्सनको पछाडि, अथवा सब अर्डिनेटिङ कन्जक्सनको पछाडि डिपेन्डेन्ट क्लज हुन्छ भनेर बुझे पनि भयो, यसरी बुझे पनि भयो। भनेको आफै मनमा चाहिँ नेपालीमा कन्भर्ट गर्ने अनि यत्तिकै थाहा हुन्छ क्या। हि लेफ्ट इन हरी भन्ने बित्तिकै एउटा कम्प्लिट छ, त्यसपछि यो इन्कम्प्लिट छ, त्यसपछि अर्को फेरि कम्प्लिट छ, त्यसरी चाहिँ थाहा भयो। अब हामी थोरै एमसिक्यु गर्छौँ। बिकज आई लेफ्ट द प्ले अर्लियर आई मिस्ड द सरप्राइज इन्डिङ। अब हामी सुरुको टेक्निक भनेकै सुरुमा सेन्टेन्स छुट्याइदिने। नोट बनाउनुहोस्, मैले बारम्बार भन्नु पर्दैन। त्यसपछि आई मिस द सरप्राइज इन्डिङ बिकज आई लेफ्ट द, मैले खेल चाहिँ मैले खेलेर चाहिँ अब सरप्राइज इन्डिङ, अब तपाईँले एउटा गेम खेल्दै हुनुहुन्थ्यो, त्यो गेम चाहिँ अब बिचमै छोडेर जानुभयो, पछि त्यो सरप्राइज इन्डिङ भयो। भनेको अब अहिले युरोकप चलिरह, युरोकपमा सरप्राइज हुन्छ नि, कहिलेकाहीँ 1 गोलले हारिरहेको हुन्छ, पछि 2 गोल हानेर जितिरहेको हुन्छ। त्यस्तै गरी तपाईँले गेम हेर्दा हेर्दै छोड्नु भयो, त्यसपछि सरप्राइज इन्डिङ भयो। मैले गेम चाहिँ बिचमै छोड्नुको कारणले गर्दा, बिकज यति सेन्टेन्सलाई नेपालीमा कन्भर्ट गर्दा के हुन्छ, मैले बिचमै गेम चाहिँ छोड्नुको कारणले गर्दा मैले इन्डिङ सरप्राइज भयो। मैले छोड्नुको कारणले गर्दा के भयो त? मैले गेम बिचमा छोड्नुको कारणले गर्दा के भयो त? त्यो चाहिँ अब अर्को सेन्टेन्ससँग डिपेन्डेन्ट रहेछ भन्ने बुझ्यो। यो एउटा डिपेन्डेन्ट क्लज भयो, डिपेन्डेन्ट क्लज छ। आई मिस द सरप्राइज इन्डिङ भनेको इन्डिपेन्डेन्ट छ, इन्डिपेन्डेन्ट क्लज छ। एउटा डिपेन्डेन्ट आयो भने चाहिँ अब अर्को चाहिँ सेन्टेन्स अटोमेटिकल्ली इन्डिपेन्डेन्ट हुन्छ भन्ने बुझ्ने, यदि 2टा सेन्टेन्स छ भने चाहिँ। एउटा डिपेन्डेन्ट आउने बित्तिकै तपाईँले सिधै आँखा चिम्लेर कम्प्लेक्समा लाए पनि हुन्छ, यदि 2टा मात्र सेन्टेन्स छ भने। ठिक छ, एउटा ट्रिक मात्र भयो। 2 सेन्टेन्समा एउटा डिपेन्डेन्ट आयो भने हामी सिधै कम्प्लेक्समा लाउँछौँ, किनकि डिपेन्डेन्ट क्लज त एउटा इन्डिपेन्डेन्ट क्लजसँग डिपेन्ड हुन्छ भन्ने थाहा।
अब यसरी अब सबअर्डिनेट क्लजहरू याद राखिने भयो अथवा नेपालीमा कन्भर्ट गरेर गर्नुहोस्। मलाई चाहिँ नेपालीमै कन्भर्ट गरेर चाहिँ याद राख्न सजिलो हुन्थ्यो। सबअर्डिनेट क्लज। अब क्लज बिफोर आफ्टर सिन्स आयो भने यस्तो हुन्छ भने याद राख्नुभन्दा चाहिँ याद राख्दा नि राम्रो, नभए चाहिँ यसरी क्वेसन पढेर पनि एन्सर दिन सक्नुहुन्छ। द स्टिभ वाज इन्भाइटेड टु द पार्टी बट इट वाज क्यान्सिल। स्टिभ भन्ने चोरलाई चाहिँ हामीले पार्टीमा स्टिभ भन्नेलाई चाहिँ हामीले पार्टीमा इन्भाइट गऱ्यौँ बट इट वाज क्यान्सिल। इन्भाइट गऱ्यो बट त्यो पार्टी चाहिँ क्यान्सिल भयो। एकचोटि आफै गर्नुहोस् त। यो सुरुमा सेन्टेन्स छुट्याउने, त्यसपछि चाहिँ कुन चाहिँ इन्डिपेन्डेन्ट छ कुन चाहिँ डिपेन्डेन्ट छ भन्ने चाहिँ थाहा पाउने। सब एकदम इजी तरिकाले सल्भ गरिदिन्छु है। त्यसमा ध्यान दिएर हेर्नुहोस् अथवा नोट बनाउनुहोस्। स्टिभ वाज इन्भाइटेड टु द पार्टी बट इट वाज क्यान्सिल। ठिक छ। बट इट वाज क्यान्सिल भन्छ। यो दुईवटा सेन्टेन्स छ। दुईवटा सेन्टेन्स भनेको चाहिँ यो सिम्पल हुने भएन, किनकि सिम्पलमा चाहिँ एउटा मात्रै क्लज आउनुपर्छ। यहाँ दुईवटा क्लज आहा। अर्को छ कम्पाउन्ड। कम्पाउन्डमा दुईवटा हुनसक्छ, कम्प्लेक्समा नि हुनसक्छ। अल अफ दिस त हुने भएन। अप्सन डी पनि हुने भएन। अप्सन ए र अप्सन डी हामीले क्यान्सल गऱ्यौँ। अब दुईवटा छ है त। स्टिभ वाज इन्भाइटेड टु द पार्टी, यो सेन्टेन्स एउटा भयो। अब सेन्टेन्स छुट्याउँ है त। ए र डी त हुने भएन, सेन्टेन्स छुट्याउने। अब स्टिभ वाज इन्भाइटेड टु द पार्टी हो र यो भने जसरी स्टिभलाई पार्टीमा इन्भाइट गर्यो, त्यसपछि इट वाज क्यान्सिल हो। अर्को क्लज भयो एउटा। यो एउटा इन्डिपेन्डेन्ट छ, कोहीसँग अर्को सेन्टेन्ससँग डिपेन्डेन्ट छ। त यो स्टिभ वाज इन्भाइटेड टु द पार्टी, किनभने तर त आउँदा त हुँदैन, किनभने त्यसपछि भनेर चाहिँ अर्को सेन्टेन्ससँग डिपेन्डेन्ट छैन। यो आफैमा डिपेन्डेन्ट छ, इन्डिपेन्डेन्ट छ। अब अर्को सेन्टेन्स कस्तो छ त, बट इट वाज क्यान्सिल। यो पनि इन्डिपेन्डेन्ट छ, तर त्यो क्यान्सिल भयो। यो पनि इन्डिपेन्डेन्ट क्लज छ। मान्छे हाम्रो के हुने भयो, कम्पाउन्ड हुने भयो। अथवा तर, र, एन्ड सिम्पल हुन्छ नि, त्यसपछि यति याद राख्नुहोस् कि त्यसपछि हुन्छ नि अर्को सेन्टेन्स चाहिने सेन्टेन्स छ भने त्यो डिपेन्डेन्ट हुन्छ, नभए इन्डिपेन्डेन्ट भयो। अप्सन बी भयो। अब माई फादर एन्ड मदर आर गोइङ टु अमेरिका। ट्राई टु सल्भ इट। माई फादर एन्ड मदर आर गोइङ टु अमेरिका, यो कतिवटा सेन्टेन्स छ? अफकोर्स एउटा सेन्टेन्स छ नि यार, एउटा सेन्टेन्स छ। अमेरिका जाने भनेपछि एउटा सेन्टेन्स छ भनेपछि एउटा सेन्टेन्स त सिधै सिम्पल भयो। सिम्पल भनेकै एउटा सेन्टेन्स हो, अथवा एउटा सेन्टेन्स आउने बित्तिकै इन्डिपेन्डेन्ट छ। अप्सन ए हो। सिधै हामीले आँखा चिम्लेर लाए पनि हुन्छ यो त, एउटा सेन्टेन्स आयो बित्तिकै। अब कम्पाउन्ड त दुईवटा सेन्टेन्सको लागि हो, कम्प्लेक्स पनि दुईवटा सेन्टेन्स। यो अल अफ दिस पनि भन भने चाहिँ अप्सन ए भयो एन्सर। र हाम्रो चाहिँ फेसबुकमा ग्रुप बनिसकेको छ, मैले बारम्बार नभन्नु परोस्। त्यसमा जोइन हौ, केही फाइदै हुन्छ। मलाई त केही फाइदा हुनेवाला होइन, तिमीहरूलाई हुनेवाला हो। सिन्स वी ब्राउट अ न्यू कार, यो पनि आफै सल्भ गर है। मैले गरिदिन्छु भनेर कुरेर बस्ने होइन। यो
आफै सल्भ गरेर एकचोटि अनि चेक गर क्या कतिको कन्सेप्ट बुझेको छौ भनेर। ल सुरुमा सेन्टेन्स छुट्याउने। सिन्स वी ब्राउट अ न्यू कार। तर धेरैले गरिसक्यो होला यो त, पज गरेर आफै गर है। सिन्स वी ब्राउट अ न्यू कार द प्राइस ह्याभ गन ड्रामेटिकल्ली। ठिक छ, यसमा दुईवटा सेन्टेन्स रह, यो र यो सेन्टेन्स लि होइन। सिन्स वी हेभ ब्राउट अ न्यू कार भनेको हामीले कार किनेपछि, पछिको कुरा आयो। किनेपछि के भयो त, यसलाई अब यो सेन्टेन्स अर्को सेन्टेन्स चाहिने भयो। अब हाम्रो दुईवटा सेन्टेन्स छ, दुईवटा सेन्टेन्स हुने बित्तिकै एउटा त यो इन्डिपेन्डेन्ट छ, एउटा डिपेन्डेन्ट छ। र सेन्टेन्स कम्प्लिट हुनको लागि चाहिँ एउटा इन्डिपेन्डेन्ट त हुनैपर्छ। एउटा डिपेन्डेन्ट छ भने चाहिँ अर्को इन्डिपेन्डेन्ट हुनु पर्यो। यो आँखा चिम्लेर लाए हुन्छ। एउटा डिपेन्डेन्ट छ भने अर्को इन्डिपेन्डेन्ट हुनुपर्छ यदि दुईवटा सेन्टेन्स छ भने। नोट डाउन। यो एकदम धेरै महँगो कुरा भनिरहेको छु मैले, एकदम अमूल्य कुरा हो यो। एउटा सेन्टेन्समा एउटा डिपेन्डेन्ट छ भने अर्को इन्डिपेन्डेन्ट हुनैपर्छ। नोट डाउन। सिन्स वी हेभ ब्राउट अ न्यू कार, हामीले नयाँ कार किनिसकेपछि। अब तपाईँले जब ठुलो भएर कार किन्नुहुन्छ, किनिसकेपछि प्राइस चाहिँ अब इन्क्रिज भयो अरे भन्दै तपाईँ खुसी हुनुहुन्छ। तर यो क्वेसनसँग रिलेटेड भन त्यो कुरा। सिन्स वी हेभ ब्राउट किनेपछि भनेपछि अब के भयो त किनेपछि भनिदेऊ त बाबु भनेर भन्यो भने चाहिँ अब यो सेन्टेन्स चाहिँ हामीलाई भन्नु पर्यो। मैले चाहिँ इन्ट्रान्समा नाम निकालेपछि भन्यो भने चाहिँ अब सेन्टेन्स कम्प्लिट भयो त। अब तपाईँले चाहिँ एउटा भाइलाई चाहिँ अब केही एक्सपिरियन्स सुनाउन चाहनुहुन्छ भने चाहिँ मैले इन्ट्रान्स निकालिसकेपछि, अनि भाइले सोध्छ के भयो त दाइ निकालिसकेपछि भनेर सोध्छ नि। हो त्यसरी नै त्यो सेन्टेन्स कम्प्लिट गराउन त अब तपाईँले अर्को सेन्टेन्स एड गर्नु पर्यो। त्यस्तै हो डिपेन्डेन्ट क्लज भनेको। मैले इन्ट्रान्समा नाम निकालिसकेपछि म खुसी भएँ भने चाहिँ इन्डिपेन्डेन्ट भयो। निकालेपछि चाहिँ डिपेन्डेन्ट भयो। म खुसी भएलाई चाहिँ अब तपाईँले छुट्टै सेन्टेन्स पनि बनाउन सक्नुभयो नि त। अथवा तपाईँले एउटा इन्डिपेन्डेन्ट छ भने एउटा डिपेन्डेन्ट छ भने एउटा इन्डिपेन्डेन्ट चाहिन्छ। यो चाहिँ हाइलाइट डबल स्टार अथवा ट्रिपल स्टार जति लाग्यो नि लाउनुहोस्। अब यो त अब एन्सर आइगयो। यो सिम्पल हुने भन किनकि यो दुईवटा सेन्टेन्स छ। अनि कम्पाउन्ड भन्ने बित्तिकै दुईवटा इन्डिपेन्डेन्ट, मैले S2 र O2 को एक्जाम्पल दिएको थिएँ नि। S2 र O2 इन्डिपेन्डेन्टली H2O कम्पाउन्ड बनाउँछ भन्ने चाहिँ याद राख्ने उपाय भनौँ न। दुईवटा इन्डिपेन्डेन्टली आएर चाहिँ H2O एउटा कम्पाउन्ड बनायो, त्यसरी याद राख्ने। अब कम्प्लेक्स भन्ने बित्तिकै मिक्स छ भनौँ न। कम्प्लेक्स भन्ने बित्तिकै दुईवटा कुरा चाहिँ अब एउटा डिपेन्डेन्ट एउटा इन्डिपेन्डेन्ट छ। अब डिपेन्डेन्ट आउने बित्तिकै हामीले त सिधै कम्प्लेक्स भन्न मिल्छ दुईवटा सेन्टेन्स छ भने। र यो क्वेसन पनि इजिली सल्भ भयो। अब तपाईँले जुनसुकै MCQ बुक ल्याएर इङ्ग्लिसको हेर्नुभयो भने चाहिँ यो टाइप अफ सेन्टेन्सको चाहिँ जस्तो क्वेसन पनि गर्न सक्नुहुन्छ है त। जस्तो क्वेसन पनि सक्नुभयो। र हाम्रो चाहिँ यो बोल्दा बोल्दै क्वेसन पनि सकिएछ।
अब तपाईँ चाहिँ म्याक्सिमम् क्वेसन सल्भ गर्नुहोस् यसको। मैले भनेकै पढाएको त्यो ट्रिकहरू युज गरेर चाहिँ म्याक्सिमम् सल्भ गर्नुहोस्। अनि हामीले एउटा ग्रुप बनाएको छ, त्यो ग्रुपमा अब आएन भने ग्रुपमा हाल्नुहोस्, साथीहरूले मद्दत गर्छन् तपाईँहरूलाई। अनि कस्तो भिडियो चाहिन्छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अनि मैले चाहिँ यस्तो सोचिरहेको छु है, क्वेसन ब्याङ्क गरौँ कि मैले च्याप्टर वाइज पढाउँ भनेर म चाहिँ अलमलमा परेँ। त्यसको पनि अब कमेन्ट गर्नुहोस् होला कि च्याप्टर वाइजै सक्ने अनि त्यसपछि क्वेसनमा जानु कि क्वेसन ब्याङ्क गर्नु कि अब कुन गराउनु चाहनुहुन्छ त्यो कमेन्टमा गर्नुहोस्। र म्याक्सिमम् जसको कमेन्ट आउँछ त्यही चाहिँ म गरिदिन्छु। र अब चाहिँ इन्ट्रान्सको चाहिँ सबै बुकहरूबाट चाहिँ इङ्ग्लिसको त्यो टाइप अफ सेन्टेन्सको सबै कुरा गर्नुहोस्। अथवा तपाईँसँग बुक छैन भने चाहिँ अब गुगलमा टाइप गर्नुहोस् टाइप अफ सेन्टेन्स सिम्प्लेस्ट कम्पाउन्ड एमसिक्यू विथ एन्सर भनेर टाइप गर्नुहोस्, अनि गुगलमा पनि आउँछ। तर आफ्नो पढाइ चाहिँ रोकिनु भन बुकले गर्दा। र यस्तो हो क्या, तपाईँले आफूले कति मिहिनेत गरे होइन, अरूले चाहिँ कति मिहिनेत गर्दैछन् हेर्नु पर्यो। अरूको कुरा आउँछ नि त, यो त कम्पिटिटिभ एक्जाम हो, तपाईँले मिहिनेत कति गर्नुभयो त्यो त डिफर गर्दैन, अरूले चाहिँ कति मिहिनेत गरेको छ त्यो चाहिँ डिफर गर्छ। त्यही भएर तपाईँकै टपरहरूले चाहिँ अहिले कसरी मिहिनेत गरेर होलान् त्यही सोचेर चाहिँ अब आफू पनि मिहिनेत गर्न थाल्नु। अहिले मिहिनेत गर्नुभयो भने चाहिँ पछि फेरि सजिलो हुन्छ है। त्यो मैले बारम्बार भनेको छु। र मेरो वान सर्ट भिडियोहरू पनि छ, त्यो पनि हेर्नुहोस्। अब बाँकी कुरा मैले भन्नु पर्दैन, प्लेलिस्टहरू बनाइदिएको छु मैले, त्यही अनुसार चाहिँ हेर्नुहोस्। र थ्याङ्क यू। स्टे सेफ, किप लभिङ आवर च्यानल।